नमस्ते, तपाईहरुलाई स्वागत छ स्टारटेक नेपाली युट्युब च्यानलमा। आज चाहिँ हामी कन्ट्रोल सिस्टमको ब्लक डायग्राम रिडक्सनको क्वेशनहरु सल्भ गर्नेछौँ। क्वेशन के छ भन्दा डिटरमाइन द रेशियो अफ C of S by R of S फर द सिस्टम। C of S by R of S चाहिँ अर्को के पनि सोध्न सक्छ भन्दा यसमा चाहिँ ट्रान्सफर फंक्सन अफ द सिस्टम भन्न सक्छ। यो C of S by R of S नलेखेर त्यसमा चाहिँ कन्फ्युज नहुनु होला, एउटै हो। अब यो ब्लक तपाई यो क्वेशन देखिहाल्नुभयो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा सिंगल ब्लकमा रिड्युस गर्नुपर्ने हुन्छ यो। अब यसमा चाहिँ हामीले कतिवटा दुई तीनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। फर्स्टमा तपाईको मेन हामीले के गर्नु पर्यो भन्दा यो ब्लकहरुलाई चाहिँ सिरिजमा यो दुईटा ब्लक छ नि, यो ब्लकको बीचमा हामीले के गर्नु पर्यो, यिनीहरुलाई सिरिजमा लिन खोज्ने। सिरिज एउटा चाहिँ प्यारलल, अर्को चाहिँ फिडब्याक। मेनली तीनवटा कुरा, यो तीनवटा कुरामा चाहिँ हामीले बनाउन खोज्ने। अब हामीले अर्को कुरामा के ध्यान दिनु पर्यो भन्दा तपाईको यो ब्लकहरु छ नि, यो फिडब्याक छ कि हैन त। यो हाम्रो के छ, फिडब्याक लुप छ नि, यो एउटा फिडब्याक लुप छ र फरवर्ड लुप। फिडब्याक र फरवर्ड कसरी छुटाउने भन्दा तपाईको नि त इनपुट देखि आउटपुट तिर छ भने इनपुट देखि आउटपुट तिर छ नि एरो, यो त इनपुट देखि आउटपुट तिर छ भने एरो हाम्रो फरवर्ड लुप हुन्छ, र चाहिँ हाम्रो आउटपुट देखि इनपुट तिर छ भने चाहिँ हाम्रो त्यो चाहिँ फिडब्याक लुप हुन्छ। अब फिडब्याक हो नि त, यसमा हाम्रो के छ, यो के छ, आउटपुट देखि इनपुट तिर छ नि, यो हाम्रो फिडब्याक भयो। यो एउटा अर्को फिडब्याक कहाँ छ, यहाँ यो छ नि त H1 भएको गेन। अर्को चाहिँ के छ भन्दा यो फिडब्याक छ नि हाम्रो। अहिले यसमा फरवर्ड लुप छैन। यति भइसकेपछि अब हामीले यो त फर्स्टमा के गर्नु पर्यो भन्दा यो त सबै कुरा ठीक छ, तर हाम्रो यो केही गरी हामीले यो ब्रान्च पोइन्ट या टेकअप पोइन्टलाई चाहिँ हामीले यतातिर या यतातिर राख्न सक्यो भने यो त सिरिजमा जान्छ। फर्स्टमा त्यही गर्ने हो। अब यो पोइन्टलाई हामीले यतातिर ल्याउने कि यतातिर ल्याउने भने कसरी गर्ने भन्दा अब यो हामीले यो पोइन्टलाई यहाँ पनि ल्याउन सक्छौं, यता लिन सक्छौं, तर यता ल्याउँदा सजिलो कतातिर हुन्छ भन्दा G3 को यतातिर ल्याउँदा सजिलो हुन्छ। कसरी भन्दा यो दुईटा सिरिज हुन्छ, त्यसपछि के छ, फिडब्याक छ नि, फिडब्याक बनिरहा। यो पोइन्ट यता ल्याउँदा के हुन्छ, यो दुईटा G2 G3 त सिरिज त हुने नै भयो, र बाँकी फेरि त्यसपछि फेरि के गर्नु पर्यो भन्दा यो हाम्रो यता ल्याउँदा के हुन्छ भन्दा डबल काम हुन्छ। फिडब्याक छ नि, फिडब्याकलाई फेरि फिडब्याक बनाउनलाई हामीले यो पोइन्टलाई फेरि त्यसको यो दुईटाको भन्दा यतातिर गर्नु पर्यो मल्टिप्लाई, त्योभन्दा डबल काम हुन्छ। त्यही भएर के गर्नु पर्यो भन्दा सुरुमै हामीले एक स्टेप अगाडिको सोचेर हैन त यसलाई G3 को बिहाइन्ड द ब्लक G के गरौँ भन्दा लेखौँ। फर्स्टमा स्टेप 1 मा चाहिँ के गरौँ भन्दा शिफ्ट द टेकअप पोइन्ट, यो पोइन्ट छ नि, यो पोइन्टलाई टेकअप पोइन्ट या ब्रान्च पोइन्ट भन्न सक्छौं। टेकअप पोइन्ट बिहाइन्ड द ब्लक G3। यो पोइन्टलाई यहाँ किन लगेको भन्दा मैले भनिसके। अब गरौँ, तपाईको यहाँ समिङ पोइन्ट छ, दुईटा समिङ पोइन्ट, गेन G1, त्यसपछि यो फेरि गेन के छ हाम्रो समिङ पोइन्ट छ, त्यसपछि G2 गेन छ, त्यसपछि G3 गेन छ, लास्टमा चाहिँ के छ भन्दा C of S। अब यो एरोहरु चाहिँ नछुटाउनु होला, यहाँ चाहिँ R of S। यो के छ हाम्रो प्लस माइनस। अब हेर्नु त हाम्रो यो पोइन्ट यो H1 छ नि, H1 लाई के गर्दैछौं भन्दा यतातिर लग्दैछौं नि, H1 लाई यतातिर लग्ने। H1 एउटा यता गयो, यो लास्टको यो चाहिँ हाम्रो यो त जस्ताको तस्तै छ, यतातिरको यो युनिट फिडब्याक, र माथिको पनि हामीले केही गरेको छैनौं, जस्ताको तस्तै छ यो नि त। H2 गेन छ। अब यहाँ चाहिँ के लेख्ने भन्दा फर्स्टमा अब यहाँ चाहिँ के लेख्ने भन्दाखेरि हाम्रो यो रुल अनुसार के छ भन्दा हाम्रो यो टेकअप पोइन्टलाई बिहाइन्ड के छ G3 को अगाडि लगाएछौं नि, G3 को अगाडि लाग्दा के हुन्छ भन्दा हाम्रो के हुन्छ, रिभर्स गेन के हुन्छ, रिभर्स गेन्सको ब्लक थपिन्छ। कसरी हेर्नु त, अघि हाम्रो यो ब्लकसम्म थियो नि, यो ब्लक हेर्नु त, यसमा के छ हाम्रो आउटपुट हेर्नु त, आउटपुट र इनपुट सेम आउनु पर्छ ब्लक चेन्ज गर्दा पनि हेर्नु त। यति लुप हेर्नु त हाम्रो G3 छैन नि, यतिमा हेर्नु त, यतिमा हेर्दाखेरि हाम्रो G3 यहाँदेखि यो लुपदेखि हेर्नु त यतिदेखि यतिसम्म हाम्रो G3 छैन। अहिले चाहिँ हाम्रो यो पोइन्टलाई यहाँ लग्ने बित्तिकै हाम्रो के G3 आयो नि, G3 पनि आउने भयो। त्यही भएर हाम्रो G3 आउने बित्तिकै हामीले के गर्यौं भन्दा डाइरेक्ट G3 लाई डिभाइड गरिदियौं हैन त। यहाँ थियो नि G3, अघि त G3 आएको थिएन, अहिले यो G3 आइरहा, त्यही भएर के हामीले G3 एक्स्ट्रा आयो। त्यही भएर के गर्ने भन्दा डाइरेक्ट G3 ले डिभाइड गरिदिने, फर्मुला याद गर्नु परेन। यति भइसकेपछि अब हाम्रो हेर्नु त यो दुईटा छ नि, यो दुईटालाई G2 र G3 के छ हाम्रो क्यास्केड अर सिरिजमा छ। स्टेप 2 मा के छ भन्दा G2 एन्ड G3 आर इन क्यास्केड। क्यास्केड को मतलब
सिरिजमा के हुन्छ भन्दा दुईटा ब्लक सिरिजमा छ भने के हुन्छ मल्टिप्लाई हुन्छ। यहाँ लेख्दिउँ G2 G3 यहाँ अगाडि एउटा समिङ पोइन्ट छ, यहाँ हाम्रो गेन छ G1, यता हाम्रो अर्को समिङ पोइन्ट छ र यहाँ पनि समिङ पोइन्ट छ। यहाँ हाम्रो R of S अब यो हाम्रो जस्ता छ नि यसलाई चाहिँ हाम्रो जस्ताको तस्तै लेखिदिने हो H1 डिभाइड बाइ G3 यो आयो। माथिको हाम्रो S2 छ। अब हाम्रो एउटा के छ युनिट फिडब्याक पनि छ नि, युनिट फिडब्याक नि छुटाउनु भएन। यहाँ हाम्रो CFS छ। अब अर्को स्टेपमा के गर्ने भन्दा नि त यति के छ यहाँ प्लस या माइनस, यहाँ चाहिँ माइनस हो, यहाँ प्लस या माइनस हो। हेर्दा यति के छ हाम्रो यो फिडब्याक छ नि, फिडब्याक के छ नेगेटिभ फिडब्याक छ। यसलाई इलिमिनेटिङ के अर्को स्टेपमा के गरौँ भन्दा स्टेप 3 मा चाहिँ के गरौँ भन्दा हेर्दा यो लुप यो छ नि यो यतिलाई हामीले के गर्नु पर्यो भन्दा इलिमिनेट गर्नु पर्यो। स्टेप 3 मा चाहिँ इलिमिनेटिङ फिडब्याक लुप। अब फिडब्याक लुप यतिलाई इलिमिनेट गर्नु पर्यो। फर्स्टको के छ हाम्रो यो समिङ पोइन्टलाई जस्ताको तस्तै बनाइदिउँ। यहाँ गेन छ G1 यतिलाई एउटा गर्दा यतिलाई के हुन्छ एउटा सिंगल ब्लक आउँछ नि फिडब्याकलाई इलिमिनेट गर्दा। यहाँ के आउने भन्दा एउटा सिंगल ब्लक आउँछ। त्यसपछि लास्टमा के छ हाम्रो बाँकी CFS मात्र छ नि। अब हेर्नु त कसरी गर्ने भन्दा हाम्रो G2 G3 डिभाइड बाइ 1 प्लस G1 यो इन्टु यो गर्नु पर्यो। G2 G3 के छ हाम्रो हेर्नु त H2 हाम्रो फर्मुला के छ यहाँ अहिले के भयो पोजिटिभ छ नि सरी नेगेटिभ छ, नेगेटिभ भएर के नेगेटिभ फिडब्याक हुँदा हाम्रो साइन के आउँछ पोजिटिभ आउँछ। यहाँ पोजिटिभ आयो, यहाँ अहिले पोजिटिभ फिडब्याक भएको चाहिँ साइन चाहिँ यहाँ के हुन्थ्यो भन्दा नेगेटिभ हुन्थ्यो। यति कुरामा ध्यान दिने। अब हाम्रो के छ तलतिर यहाँदेखि एउटा अर्को यो पनि बाँकी छँदैछ H1 डिभाइड बाइ G3 यो ब्लक यो गेन पनि बाँकी छ र अर्को के छ युनिट फिडब्याक यो पनि छ। अब हेर्दा हाम्रो के छ यो दुईटा के छ यो दुईटा के छ हाम्रो यति हेर्दा के को फर्ममा छ क्यास्केड सिरिजको फर्ममा छ। यसलाई के गर्न सक्छौँ भन्दा डाइरेक्ट सिरिजमा आउँदा के हुन्छ भन्दा मल्टिप्लाई हुन्छ क्यास्केडको फर्ममा। माथितिर मल्टिप्लाई गरिदिउँ G1 G2 G3 हेर्दा G1 यसले भित्र मल्टिप्लाई गर्दा के हुन्छ एउटा सिंगल ब्लक आउने भयो 1 प्लस G2 G3 H2 CFS यता अगाडितिर यो गेन त गयो। अब यहाँ एउटा के छ सिंगल के छ समिङ पोइन्ट, यहाँ दुईटा समिङ पोइन्ट बाँकी छ अझै एरो एरो हाम्रो यो युनिट फिडब्याक र अर्को के छ हाम्रो यहाँ यो H1 डिभाइड बाइ G3 को ब्लक नै बाँकी छ यो गेन। अब यसको ठाउँमा चाहिँ हामी के लेख्न सक्छौँ भन्दा R of S हेर्नु त यो फेरि के को फर्ममा चाहिँ हाम्रो यति हो नि त नेगेटिभ फिडब्याक छ नि यति यो प्लस या माइनस नेगेटिभ यो के छ नेगेटिभ फिडब्याक छ नेगेटिभ फिडब्याक यति चाहिँ फिडब्याक हुँदा के छ हुन्छ हाम्रो फिडब्याक अघि सेम यही प्रोसेस अघि माथि पहिले गरेको जस्तो नेगेटिभ फिडब्याक हुँदा के गर्ने भन्दा तपाईँको हाम्रो यति चाहिँ सिंगल ब्लक आउने भयो। सिंगल ब्लकमा हामी के लेख्न सक्छौँ भन्दा यो डिभाइड बाइ 1 प्लस यो इन्टु यो हो नि। के गरौँ भन्दा G1 G2 G3 1 प्लस G2 G3 H2 डिभाइड बाइ 1 प्लस यति इन्टु यो गर्ने त हो नि G2 G3 G1 G2 G3 डिभाइड बाइ 1 प्लस G2 G3 H2 इन्टु H1 G3 यति भइसकेपछि हाम्रो यहाँ CFS छ। अगाडितिर एउटा यो समिङ पोइन्ट छ, समिङ पोइन्ट आयो
यतिर आर अफ एस युनिट फिडब्याक नि छ। यो पुरै सल्भ गर्दा हाम्रो के आउँछ भन्दा मैले डाइरेक्ट लेखिदिएँ तपाईको G1 G2 G3 डिवाइड बाई 1 प्लस G2 G3 S2 प्लस G1 G2 H1 आउँछ। अब के हाम्रो यहाँ समिङ पोइन्ट छ C अफ S सरी यहाँ R अफ S, यता चाहिँ C अफ S। हाम्रो यहाँ युनिट फिडब्याक छ। फिडब्याक छ नि, नेगेटिभ फिडब्याक के चाहियो यसलाई चाहिँ हामी के अब सिंगल ब्लकमा गर्न सक्छौं। कसरी भन्दा के आउँछ भन्दा G1 G2 G3 डिवाइड बाई 1 प्लस G2 G3 S2 प्लस G1 G2 H1 डिवाइड बाई 1 प्लस यहाँ के चाहिए 1 छ नि 1 इन्टु यो माथिको यति यो सबै G1 G2 G3 1 प्लस G2 G3 S2 प्लस G1 G2 H1 हाम्रो यो सिंगल ब्लकमा आइसक्यो। यसको एन्सर चाहिँ कति आउँछ भन्दा डाइरेक्ट C अफ S डिवाइड बाई R अफ S। यो चाहिँ कति आउँछ भन्दा तपाईको G1 G2 G3 डिवाइड बाई 1 प्लस G2 G3 S2 प्लस G1 G2 H1 प्लस G1 G2 G3। यति नै हो। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो।